आजको हाम्रो भिडियो रहेको छ कसरी हामीले चाहिँ नागरिक एपलाई चाहिँ हामीले चाहिँ इन्स्टल गर्ने आफ्नो मोबाइलमा कसरी हामीले चाहिँ चलाउने कसरी हामीले चाहिँ मोबाइलबाट चाहिँ प्रयोग गर्ने नागरिक एप पहिलो पटक चाहिँ प्रयोग गर्दा के हामीले चाहिँ कुन कुन डकुमेन्टको त्यो नम्बरहरू दिनुपर्ने हुन्छ त्यो रिलेटेड आजको भिडियो रहेछ र यो नागरिक एप भनेको के हो नागरिक एप भनेको हाम्रो चाहिँ यो नेपाल सरकारले जुन चाहिँ लगाएको सञ्चालनमा ल्याएको नागरिक एप हामीले चाहिँ नागरिक एपबाट के गर्न सकिन्छ हामी चाहिँ नागरिक एपबाट हामीले चाहिँ अब पासपोर्ट बनाउन सकिन्छ त्यो त्यहाँबाट चाहिँ हामीले चाहिँ फर्म भर्न सकिन्छ प्यान कार्ड हामीले चाहिँ बनाउन सकिन्छ त्यहाँबाट हामीले चाहिँ अब शिक्षक सेवाको अब कुनै पनि बैंक जागिरको हामीले चाहिँ अनलाइन फर्महरू चाहिँ भर्न सकिन्छ नागरिक एपबाट अझै धेरै चाहिँ यहाँ चाहिँ हामीले चाहिँ बिजुलीको बिल चाहिँ हामीले चाहिँ तिर्न सकिन्छ नागरिक एपबाट अरू अनलाइन धेरै कामहरू छन् जुन चाहिँ हामीले चाहिँ नागरिक एपबाट चाहिँ हामीले चाहिँ गर्न सकिन्छ अब नागरिक एपले चाहिँ हामीले चाहिँ कसरी प्रयोग गर्ने सबैभन्दा पहिला चाहिँ आफ्नो ब्राउजरमा जानुलाई ब्राउजरमा गएर तपाईँहरूले चाहिँ यहाँ सर्च गर्नुपर्ने हुन्छ नागरिक एप यहाँ तपाईँहरूले चाहिँ सर्च गर्नुपर्ने हुन्छ नागरिक एप सर्च गर्नुलाई मैले चाहिँ डाउनलोड गरेर राखेको छु सो मैले चाहिँ ओपन गरेँ अब मैले ओपन गरेँ अब तपाईँहरूले सबैभन्दा पहिला चाहिँ तपाईँहरूको चाहिँ आफ्नो नम्बर दिनुपर्ने हुन्छ जुन नम्बर तपाईँको नाममा छ है जुन नम्बर तपाईँको नाममा छ त्यो नम्बर मात्रै तपाईँले चाहिँ यहाँ दर्ता गर्नु होला है अब जुन नम्बर तपाईँको चाहिँ नागरिकताले तपाईँले चाहिँ निकाल्नु भएको छ त्यो नम्बर चाहिँ यहाँ चाहिँ दिनु होला है यहाँ अब मैले चाहिँ आफ्नो नम्बर यहाँ चाहिँ मैले चाहिँ यहाँ राख्छु आफ्नो नम्बर यहाँ म राखेर यहाँ चाहिँ मैले चाहिँ यो चाहिँ देखाउन मिलेन मैले चाहिँ यसलाई चाहिँ त्यो स्क्रिन अफ गर्छु र यहाँ चाहिँ मैले चाहिँ आफ्नो नम्बर यहाँ देखेर प्रोसिड गर्नु होला है आफ्नो नम्बर दिएपछि प्रोसिड गर्नु होला त्यसपछि तपाईँको 6 डिजिटको ओटिपी आउँछ है ओटिपी भेरिफिकेसन आउँछ है तपाईँको मोबाइलमा है म्यासेजमा आउँछ त्यो चाहिँ तपाईँहरूले चाहिँ दिनु होला मैले चाहिँ अहिले जस्ट सेन्ड गरेँ र मेरो चाहिँ अहिले ओटिपी आएको छैन है मैले चाहिँ वेट गर्दैछु सो गाइज हाम्रो चाहिँ यहाँ कोड आइसकेको छ हाम्रो अब कोड आएर यहाँ चाहिँ मैले चाहिँ कोडलाई कति गर्छु कोड कति रहेछ हाम्रो 84 36 29 अब यहाँ चाहिँ त्यो कोड चाहिँ यहाँ दिनु होला 84 36 29 फेरि एकचोटि म कोडलाई चाहिँ 84 36 29 है अब यो कोडलाई चाहिँ प्रोसिड गर्नु होला है प्रोसिड गरेपछि अब यहाँ चाहिँ डकुमेन्ट टाइपमा है डकुमेन्ट टाइपमा यहाँ साइडमा जुन चाहिँ एरो छ त्यो त्यहाँ जानु होला है अब हामीले चाहिँ यहाँ केबाट गर्न सकिन्छ यो चाहिँ अब हामीले चाहिँ सिटिजनसिप राखेर पनि गर्न सकिन्छ र त्यो पासपोर्ट पनि अनि भोटर कार्ड अनि ड्राइभिङ लाइसेन्स पनि अब तपाईँसित जुन छ एभाइलेबल त्योबाट नै गर्नु होला है म चाहिँ यो सिटिजनसिपबाट नै गर्छु है अब सिटिजनसिपबाट मैले चाहिँ गर्दैछु अब सिटिजनसिप यहाँ चाहिँ तपाईँको के छ म अलि बुझाइदिन्छु तपाईँहरूलाई चाहिँ अब सुरुमा छ सिटिजनसिप है त्यसपछि चाहिँ तपाईँको चाहिँ सिटिजनसिपबाट नै म बनाउँछु त्यहाँ चाहिँ केही गर्नु पर्दैन सिटिजनसिप नम्बर है अब इस्यु प्लेस डिस्ट्रिक्ट अब जुन डिस्ट्रिक्ट जिल्लाबाट बनाउनु भएको छ त्यो जिल्लाको नाम अनि डेट अफ बर्थ विक्रम सम्बन्धमा बीएसमा अनि सिटिजनसिप इस्यु डेट अब कहिले तपाईँले चाहिँ सिटिजनसिप चाहिँ इस्यु गराउनु भयो त्यो डेट चाहिँ यहाँ चाहिँ चाहिन्छ है अब सम्पूर्ण डिटेल्स म तपाईँहरूलाई चाहिँ यहाँ फिलअप गरेर म तपाईँहरूलाई चाहिँ देखाउँछु अब सम्पूर्ण डिटेल्स म यहाँ चाहिँ फिल गरिसकेको छु र यहाँ चाहिँ म फिल गरिसकेपछि यहाँ म चाहिँ प्रोसिड गर्छु है अब मेरो चाहिँ यहाँ चाहिँ एरर आयो है अलि मैले चाहिँ यहाँ नो डिटेल्स फाउन्ड इन मिनिस्ट्री अफ होम एफेयर्स रेकर्ड सिटिजनसिप नम्बर प्लिज चेक योर सिटिजनसिप एन्ड ट्राई अगेन इफ यु इन्टर योर अहिले चाहिँ मेरो चाहिँ सिटिजनसिप नम्बरमा मैले चाहिँ मिस्टेक गरेको थिएँ त्यो चाहिँ अब म यहाँ चाहिँ क्यान्सल गरेन मैले चाहिँ यहाँ फेरि र अहिले म करेक्सन गरिसकेको छु र म फेरि म सबमिट गर्छु प्रोसिड गर्छु है अब मेरो चाहिँ यो चाहिँ कम्प्लिट भइसकेको छ रजिस्ट्रेसन भइसकेको छ अब अघि चाहिँ मिस्टेक भएको थियो रेजिस्ट्रेसन प्रोसेस इज योर सिटिजन्स एप इज कम्प्लिटेड एन्ड सक्सेसफुली नाउ प्रोसिड टु युज द एप अब चाहिँ म यहाँ चाहिँ सेट पिन गर्नुपर्ने हुन्छ है सुरुमा सेट पिन गर्नु होला है तपाईँहरूले चाहिँ सेट पिन तपाईँले चाहिँ 4 नम्बरबाट 4 नम्बरसम्मको डिजिट गर्न सक्नुहुन्छ 4वटा मात्रै गर्नु होला है कुनै पनि तपाईँ चाहिँ राख्नु होला मैले चाहिँ यो चाहिँ
अफ गर्छु है। र मैले यहाँ चाहिँ पिन राखिसकेको छु र यहाँ चाहिँ म सेभ गरिदिन्छु। सेभ गरेपछि अब मेरो चाहिँ फाइनली यो चाहिँ दर्ता भइसकेको छ। अब तपाईँहरूलाई मैले जुन भनेको थिएँ तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँहरू चाहिँ कोभिड भ्याकेसन छ, प्यान छ, पासपोर्ट छ, सिटिजनसिप छ, ड्राइभिङ लाइसेन्स छ, यति कुरा तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ तलतिर यहाँ चाहिँ आएको छ है। अब तलतिर पनि हल्का म तपाईँहरूलाई चाहिँ बुझाइदिन्छु है। यहाँ हाम्रो के रहेछ हेर्नुभयो, ड्यासबोर्ड रहेछ। अब नोटिफिकेसन प्रोफाइलमा यहाँ चाहिँ क्लिक गरेर हेर्छु म प्रोफाइलमा तपाईँले चाहिँ फोटो पनि राख्न सक्नुहुन्छ। अनि माई डिटेल्समा लिङ्क डिभाइसमा एक्टिभिटी सेटिङ सपोर्ट तपाईँले चाहिँ आफैले यो गर्नु होला। र मैले चाहिँ जुन नम्बर राखेको त्यो नम्बर यहाँ चाहिँ एसएच प्रमोद कुमार चौधरी रिस्टार्ट एप यहाँ चाहिँ म प्रोफाइल पनि राख्न सक्छु। तपाईँहरू पनि यसरी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँबाट तपाईँले चाहिँ प्यान कार्डको नम्बर यहाँ चाहिँ प्यान कार्ड नम्बर छ भने प्यान कार्डको नम्बर यहाँ दिएपछि हुन्छ। अब त्यसपछि रजिस्ट्रेसन गर्नु छ भने यहाँ चाहिँ तलमा क्लिक हेरमा गर्नु होला रजिस्ट्रेसन प्यान नम्बर बनाउनको लागि। अनि धेरै छ। अब तपाईँहरूले चाहिँ एजुकेसनल बोर्डको तपाईँहरूले चाहिँ यहाँबाट पनि तपाईँहरू चाहिँ रिजल्टहरू हेर्न सक्नुहुन्छ, के छ तपाईँहरू चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। एसएलसी कार्ड पनि हेर्न सक्नुहुन्छ, मार्कसिटहरू। यति आजको लागि चाहिँ यति मात्र। अनि भिडियो राम्रो लाग्यो भने तपाईँहरू चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि लाइक गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला आफ्नो साथीहरूमा। हस्त, धन्यवाद।